केही समय अघि फ्रान्सको एक चर्चित अखबारले नेपालबारे एउटा आलेख लेख्दै व्यङ्ग्य कस्यो। राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन बन्यो। नेपालमा सरकार परिवर्तनको खेल कति हदसम्म गिरेर खेलिन्छ भन्ने दृश्य छर्लङ्ग पारिएको उक्त आलेखले नेपालका दलहरूको धज्जी नै उडाएको थियो। हाल ग्रीष्मकालीन ओलम्पिक खेलको आयोजना गरिरहेको फ्रान्सबाट प्रकाशित हुने लिमोन नामक उक्त अखबारमा राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपाल शीर्ष स्थानमा भन्दै गरिएको टिप्पणीले पोल्नुपर्ने नेपालका दलहरूलाई नै हो। नेपाली जनताले समेत शरमले टाउको निहोराउनु पर्ने उक्त आलेखप्रति दलका कुनै नेताहरूको टिप्पणी भने सुन्न पाइएन। लाग्यो होला नेताजीहरूलाई अखबारको काम लेख्ने हो, लेख्यो तर अखबारले लेखेको विषयमा घोत्लिएको भए नेताजीहरूलाई पक्कै पनि लाज लाग्थ्यो होला। देश र जनताप्रतिको उत्तरदायित्व र इमान्दारिताको झलझली याद आउँथ्यो होला, तर दुर्भाग्य त्यो केही भएन। नेपालको नाम बदनाम बनेर विश्व समुदायमा प्रचार भइरहेको छ, त्यसै त अन्तर्राष्ट्रिय जगतमा नेपालको बारेमा सकारात्मक कुराहरू कम आउँछन्। सगरमाथा सहित अभूतपूर्व हिम श्रृङ्खला र भगवान गौतम बुद्धको देशमा पर्यटक आउन लोभिनुपर्ने हो। सरकारले पनि पर्यटन आगमनको लक्ष्य बढाएर 20 लाख पुर्याउने घोषणा गरेको छ, तर घोषणा एकातिर व्यवहार अर्कोतिर भएझै बनेको छ। कुनै पनि मुलुकमा पर्यटकले भ्रमण गर्न अघि खोज्ने महत्त्वपूर्ण पक्ष भनेकै राजनीतिक स्थिरता र शान्ति सुरक्षा हो। तर राजनीतिक अस्थिरताले यो देशले धेरै अवसर गुमाउँदै गएको छ। देश र जनताप्रति इमान्दार नेताको अभाव हुँदा देश थलिएको लामो समय भइसक्यो। के अब पनि नेताहरू नसचिने? के अब पनि दलहरूले देशको बारेमा नसोच्ने? बदनामीका हरफहरू विदेशी सञ्चार माध्यममा कोरिँदा भोग्ने क्षति यो देशले हो। अब त्यसैले पनि कर्मकाण्डी मात्र नबनुन् दलहरू, देशका लागि पनि सोचुन् र केही गरून्। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी, म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। साना ठूला राजनीतिक दलहरू घनीभूत मन्थनमा, जनताका एजेन्डा ओझेलमा, विकास र समृद्धि चुनावी नारामै सीमित, सरकारको काममा सत्तासीन दल नै असन्तुष्ट। संघीय राजधानी काठमाडौँ सहित 5 जिल्लामा हैजाको संक्रमण उच्च, तनहुँ लगायतका जिल्लामा डेङ्गु तीव्र गतिमा फैलिँदै नियन्त्रणमा सरकारको कदम प्रभावहीन। जडीबुटीको उत्पादन र व्यापार बढाउन सरकार उदासीन, अवैध कारोबार मौलायो, काठ उत्पादनमा असफल भन्दा 10 वर्षमा 75 अर्ब 74 करोडको आयात। प्राइम समाचार अब विस्तारमा। राजनीतिक दलहरूले गरिबी तथा उत्पीडनमा परेका जनताको नाम भजाएर राजनीति गरिरहेका छन्, तर ती दलका औपचारिक बैठकमा जनताका जल्दा बल्दा समस्या समाधान, असमानता अन्त्य र विकास तथा समृद्धि जस्ता विषय एजेन्डामै पर्दैनन्। तथापि नेताहरू जनताको पक्षमा आफ्नो पार्टी लडिरहेको दावी गर्न पनि पछि पर्दैनन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेको सचिवालय बैठक साउन 17 बस्यो। बैठकले समसामयिक राजनीतिक विषयमा छलफल गर्दै 17 जनालाई केन्द्रीय समितिमा मनोनित गर्यो। यसअघि असार 26 बसेको सचिवालय बैठक पनि नेताहरूको कार्य विभाजनमै सीमित बनेको थियो। त्यहाँ जनताका जल्दा बल्दा समस्याका बारेमा कुनै छलफल नै भएन। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक साउन 23 जारी छ। बैठकमा एमाले काङ्ग्रेस समीकरणको औचित्य, हिन्दू राज्य तथा संगठन निर्माण लगायतका विषयमा छलफल भइरहेको छ, तर काङ्ग्रेस बैठकमा पनि जनताका समस्याका बारेमा कुरा उठान नै भएको छैन। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक पनि यति बेला जारी छ। यो बैठक जनपरिचालन, संगठन निर्माण लगायतका विषयमा केन्द्रित छ। यसअघि माओवादी केन्द्रको फागुन 1 तीन दिनसम्म विधान अधिवेशन चल्यो। त्यहाँ नेताको पदीय व्यवस्थापन र माओवादीलाई 1 कम्युनिस्ट पार्टी कसरी बनाउने भन्ने बारे व्यापक छलफल भयो, तर जनताका जल्दा बल्ला समस्याको समाधान गर्दै गरिबी र असमानता अन्त्य गर्न, योजनाबद्ध विकासको सुरु गर्ने जस्ता एजेन्डाबारे छलफल नै भएन। रासोपाले केन्द्रीय समितिपछि आइतबारबाट क्लोज क्याम्प अभियान चलाउने भएको छ।
जनताका समस्या उठाउनु भन्दा पनि राष्ट्रपाको लक्ष्य पनि संगठन विस्तारमा नै छ। अन्य साना दलहरू पनि जनताका जल्द बल्ला समस्याको हल गर्ने बारेमा बेखबर जस्तै देखिन्छन्। उनीहरूका बैठकमा जनचासोका विषयले महत्त्व नै पाउँदैनन्। केही साङ्गठनिक क्रियाकलाप बाहेकमा, केही एजेन्डा बाहेकमा हाम्रो समसामयिक राजनीतिका विषयमा छलफल चलेको छ। सबै कुरा जनतासँगै जोडिएका छन्। सुशासनको स्थापना, सुशासनतर्फ देशलाई लैजाने, भ्रष्टाचारको अन्त गर्ने, सेवा प्रवाहमा ध्यान दिने, तर यसका चाहिँ ब्रेकडाउन गरेर यसको 1, 2, 3, 4, 5 चाहिँ आउँदैछ। अझै हाम्रो छलफल जारी छ, तर नआएका होइनन्। जनताकै पक्षमा कुरा उठिरहेका छन्, केही साङ्गठनिक कुरा पनि आएका छन्। राजनीतिक दलले सधैँ गरिबी र असमानता अन्त्यलाई चुनावी नारा बनाउने गरेका छन्, तर निर्वाचित भएर आएपछि पार्टीभन्दा माथि उठेर देश र जनताका लागि काम गर्न सकेका छैनन्, जसका कारण दलहरूप्रति जनविश्वास घट्दै गएको छ। राजनीतिक दलले दलको आफ्नो सङ्गठनात्मक संरचनाको बारेमा निर्णय गर्ने कुरा, त्यसमा छलफल गर्ने कुरा त्यो स्वाभाविक नै मान्नुपर्छ। केन्द्रीय समितिको जिम्मेवारी बाँडफाँड गर्ने कुरालाई पनि स्वाभाविक रूपमै लिनु पर्यो। जनताको बारेमा पनि छलफल गरिएको छ, राज्यका सवालहरूमा पनि निश्चित रूपमा छलफल भएको छ र हामी त्यो काममा पनि छौँ, र सङ्गठनात्मक संरचनाको बारेमा पनि निश्चित रूपमा पार्टीभित्र छलफल भइ नै हाल्छ। सत्तापक्ष मात्र होइन, प्रतिपक्षले समेत देश र जनताका लागि काम गर्न जनदबाव सिर्जना गर्न सकेको छैन, तर नेताहरू भने आफूहरूले देश र जनताका लागि राजनीति गरिरहेको भन्न भुल्दैनन्। हामीले विषयवस्तु उठाउने के हो भने नेपाल बहुजातीय हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो है। यसका विविध विषयवस्तुहरू छन्, यसमा विभिन्न सबैलाई लिएर सबै राष्ट्रियताहरूलाई हामीले एकजुट गरेर अब चाहिँ अगाडि बढाउनुपर्छ भन्यो। सुशासन भन्यौँ, अनि त्यसपछि हामीले समृद्धि भन्यौँ, हामीले सामाजिक न्याय भन्यौँ, त्यो विषयवस्तुमा कुराकानी गऱ्यो। यो बारेमा त आम जनतालाई त चाहिँ सही लाग्यो नि त यो विषयवस्तु त। अब फेरि पनि हामी के गर्छौँ त भन्दा त्यसका लागि लडी नै रहन्छौँ। दलहरूले भ्रष्टाचार अन्त्य गर्ने र सुशासन दिने नारा लगाए पनि यसलाई व्यवहारमा लागू गर्न उनीहरूसँग स्पष्ट खाका नै छैन। जनताका समस्याका बारेमा बेखबर बन्न खोज्दा परम्परावादी दलहरूले संसदीय निर्वाचनमा नवउदयमान दलसँग धक्का बेहोर्न बाध्य भए, तर उनीहरू अझै सुध्रिने बाटोतिर अग्रसर भएका छैनन्। मुलुकमा भयावह रहेको भ्रष्टाचारको अन्त्य गर्दै जनतालाई राहत तथा सुशासन दिने भन्दा पनि आफ्नै स्वार्थ पूरा गर्न राजनीतिक नेतृत्व लागेपछि आलोचनाको शिकार भइरहेका छन्, जसका कारण व्यवस्थाकै उपदायतामाथि समेत प्रश्न उठ्न थालेको छ। पुराना काङ्ग्रेस, एमाले, माओवादीले देश बर्बाद बनाएको भन्दै जनभावनामाथि खेलेर स्थापना भएका रासुपा, जनमत, नागरिक उन्मुक्ति लगायतले पनि संसदमा जनताका मुद्दालाई प्रभावकारी रूपमा उठाउन सकेका छैनन्, जसका कारण जनताका समस्या जहाँको त्यहीँ छ भने नयाँ पुराना सबै दल उस्तै हुन् भन्ने भाष्य निर्माण हुँदै गएको छ। संसदको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार बनेको एक महिना बित्न लाग्यो। एक महिनाभित्रै सत्ता घटक कङ्ग्रेसभित्र सरकारमा सहभागी मन्त्रीको कामलाई लिएर तीव्र असन्तुष्टि देखिएको छ। काठमाडौँमा जारी पार्टीको बैठकमा नेताहरूले केन्द्र सरकारदेखि पार्टी संगठन र शीर्ष नेताका गतिविधिलाई लिएर तीव्र असन्तुष्टि पोखेका छन्। यही साउन 23 गतेदेखि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पार्टी कार्यालय सानेपामा जारी छ। यसअघि महासमिति बैठकले गरेको निर्णयहरूलाई पारित गर्ने मुख्य एजेन्डा रहे पनि केन्द्रीय सदस्यहरूले वर्तमान सत्ता गठबन्धन बन्नुको औचित्य पुष्टि गर्नुपर्ने आवाज बुलन्द पारेका छन्। पार्टीको गतिविधि र सङ्गठन चलायमान नभइरहेको अवस्थामा कङ्ग्रेस सरकारमा जानु र त्यहीमाथि प्रतिस्पर्धी दल एमालेसँग नै गठबन्धन गर्नुको औचित्य पुष्टि हुने गरी काम गर्नुपर्नेमा नेताहरूले जोड दिएका छन्। सँगै नेताहरूले पार्टीलाई अहिलेकै गतिमा हिँडाएर आगामी निर्वाचनमा ठूलो मूल्य चुकाउनु पर्नेतर्फ पनि नेतृत्वलाई खबरदारी गरेका छन्। त्यसको लागि पार्टी नेतृत्व र नेताहरूले पार्टी सङ्गठन, पार्टीका विभागहरूलाई, पूर्णतादेखि भातृ सङ्गठनहरूलाई चलायमान बनाउनु पर्ने जोड दिएका छन्। अधिवेशन भएको लामो समयसम्म पनि पार्टीको पदाधिकारीहरू कतिपय कोषाध्यक्षको पूर्णता दिएको छैन, पार्टीको केन्द्रीय सदस्यहरू अझै पनि पूर्णता पाएको छैन, अथवा भएका मतलब पद पाएका तर जिम्मेवारी नपाएको हिसाबले हेर्ने हो भने त्यो जिम्मेवारी दिनुपर्ने केन्द्रीय सदस्यहरूले जिम्मेवारी नपाएको, खास गरी विभागहरूलाई पूर्णता नदिएको कुरा पनि हुन्छ। यो कुरा चाहिँ पार्टीमा पटक पटक उठिरहेका कारणले अहिले केही केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी, विभागीय जिम्मेवारी दिएको छ। अब यो विभागीय जिम्मेवारी दिने काममा पनि पूर्णता भएको छैन र त्यो विभागीय जिम्मेवारी खास गरी
केन्द्रीय सदस्यलाई पाउँदै गर्दा फेरि त्यसको विस्तारले पनि पूर्णता पाएको छैन, विस्तार पनि सकिएको छैन। त्यसैले यो कुरामा एकदम ढिलो ढिलो भइरहेको सबैले महसुस गरेको छ। पछिल्लो समय पार्टीका गतिविधि सुस्त बनेपछि कङ्ग्रेसमा पार्टी र सङ्घ संस्थाको गतिविधि चलायमान बनाउनु पर्ने दबाव पर्दै आएको छ। महाधिवेशन सकिएको छ महिनाभित्र पार्टीका विभिन्न विभागहरूले पूर्णता दिने व्यवस्था छ, तर त्यसमा पनि देउवा गम्भीर नदेखिएको भन्दै तीव्र आलोचना खेप्दै आएका छन्। केही दिन अघि 70 विभागमध्ये केही विभागहरूको नेतृत्व तोके पनि पूर्णता भने पाएको छैन। अन्य भातृ संस्थाहरूको अवस्था समेत उस्तै भत्रगोल अवस्थामा छ। नेतृत्व नै जिम्मेवार नदेखिएको कारण पार्टीभित्र यस्तो विवाद र असन्तुष्टि बढेको नेताहरू पनि स्वीकार गर्छन्। त्यो विभाग नहुँदा के हुन्छ त भने सिङ्गो भार केन्द्रीय कार्य समितिलाई हुन्छ अथवा पदाधिकारीलाई हुन्छ। त्यस कारणले यो चाहिँ विभागीय समितिहरू बनाएर पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनेतर्फ हामीले पटक पटक भन्दै आएका छौँ। झन्डै 2 वर्ष भइसक्यो अहिलेसम्म नबन्नुका पछाडि चाहिँ के हो भने पार्टीभित्र नेतृत्वले चाहिँ यो विषयलाई प्राथमिकता साथ जो उठाउनु पर्थ्यो तर नउठेको हो भन्ने कुरा आम रूपमा चाहिँ कुरा उठेको छ। केन्द्रीय समिति बैठकमा अधिकांश नेताले पार्टी नेतृत्वलाई चलायमान बनाउनु पर्ने र सरकारले पनि जनताले अनुभूति गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। नेताहरूले सरकार र पार्टीको गतिविधिलाई जनतासँग जोड्नु र आगामी निर्वाचनमा थप बलियो शक्ति हुने गरी काम गर्नु चुनौती रहेको बताउँछन्। त्यस्तो पनि छैन, अब काङ्ग्रेसको चरित्र चाहिँ बिस्तारै हिँड्ने नै छ, सबैलाई थाहा नै छ। अब छिटो हिँडेर पनि चाहिँ के अरे जाने कहाँ हो, अब ढिलो हिँडेर पनि चाहिँ पुगिँदैन। त्यसमा बिचमा हिसाबले आफ्नो गतिमा काङ्ग्रेस अगाडि बढेकै छ। अब केही चाहिँ अब यो अहिले प्रदेशको सरकारहरू निर्माण गर्ने कुरा केन्द्रीय सरकारको फेरबदलले गर्दाखेरि अब यसमा पनि नेताहरू लागिरहेको अवस्था छ। त्यसकारण केही शिथिलता आएको हो कि भन्ने छ, तर पनि समग्रमा यसको सबै व्यवस्थापन गरिसकेपछि अब यो केन्द्रीय समितिको बैठकले आगामी चाहिँ के अरे कार्यक्रमहरू के गर्ने त भन्ने विषयमा केन्द्रीय समितिले निर्णय गर्नेछ। त्यो निर्णय गरिसकेपछि फेरि पनि जिल्ला जिल्लामा चाहिँ कार्यक्रम लिएर चाहिँ के अरे जनताको माझमा काङ्ग्रेस पुग्छ। र अहिलेको नयाँ गठबन्धन बनेको सरकारले गर्ने भावी कार्यक्रमको बारेमा जुन ढङ्गले पार्टीले कमिटमेन्ट गरेको छ त्यो कुराहरूलाई जनताको बिचमा लिएर जानेछ। नेताहरूले केन्द्रीय समिति बैठकमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने बहस समेत तताएका छन्। कङ्ग्रेसभित्रको बहस हेर्दा अहिले कङ्ग्रेसको स्पष्ट एजेन्डा के हो र भावी रणनीति के हो भन्नेमै स्पष्ट देखिएको छैन। कतिपय नेताहरूले त आफै सहभागी सरकारको आलोचना गरिरहेका छन्। यसले के देखाउँछ भने नेपाली कङ्ग्रेस आफ्नो एजेन्डामा नै स्पष्ट छैन। यसै गरी ढुलमुले नीतिमा अघि बढे आगामी निर्वाचनमा कङ्ग्रेसले ठुलो क्षति नबेहोर्ला भन्न सकिँदैन। नयाँ उदायका दलमध्ये आशा गरिएको जनमत पार्टीको प्रदेशको नेतृत्व आलोचनाबाट मुक्त रहन सकेन। सङ्घीय सरकारमा सत्ता यात्राको स्वाद चाखिसकेको जनमतले मधेस प्रदेश सरकारको नेतृत्व नै गर्ने अवसर पायो। यसबाट उसको सत्ताको भोक मात्र जनतामा छर्लङ्ग बनेर रेकर्ड नै राख्ने गरी गठन भएको जम्बो मन्त्री परिषदले पार्टीको चालढाल पनि पुराना दलभन्दा फरक देखिएन। तर अहिले आएर सर्वत्र आलोचना भएपछि जनमतले मधेसका मुख्यमन्त्रीमाथि दोष थोपर्ने प्रयास गरेको छ, तर मुख्यमन्त्री भने दोष एक्लै बोक्न तयार देखिएका छैनन्। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह एकपछि अर्को विवादमा पर्दै आएका छन्। पछिल्लो समय 5 राज्यमन्त्री थप्दै जम्बो मन्त्री परिषद गठन गरेपछि मुख्यमन्त्री थप विवादमा परेका हुन्। जम्बो मन्त्री परिषद विरूद्ध सड़कमा विरोध मात्र भएन, स्वयं जनमत पार्टीले नै मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधेको छ। मुख्यमन्त्री सिंहले पार्टीको नीति निर्देशन विपरीत काम गर्न थालेको ठहर पनि जनमत पार्टीको छ। मुख्यमन्त्री सिंहले सरकारको नेतृत्व गरेको 2 महिनामै पार्टीसँग समन्वय नगरी काम गर्न थालेपछि स्पष्टीकरण सोधिएको जनमतको जिकिर छ। तर मुख्यमन्त्री सिंहले पार्टीको सहमति अनुसार नै सरकार विस्तार गरेको भन्दै आफ्नो बचाव गरेका छन्। उनले आफूलाई पार्टीले जिम्मेवारी दिएको र पार्टीको निर्देशन पालना गर्ने दावी गरे। उनले पार्टीले कुनै पनि समय आफूलाई फिर्ता बोलाए, जति बेला पनि निर्देशन पालना गर्ने बताए। मैले चाहिँ उहाँको वफादार भएर म काम गर्ने हो र उहाँको निर्देशन जुन छ गाइडलाइन्स जनताको जुन हाम्रो पार्टीको एजेन्डा छ त्यो विषयमा बसेर काम गर्ने हो र उहाँलाई चाहिँ अलिकति पनि त्यस्तो लाग्दैन कि मलाई लाग्छ कि होइन हुनुपर्छ भने म एकदम एनी टाइम रेडी हुन्छु। उहाँको निर्देशन भन्दा
एक सुका पनि बाहिर नजाले। मुख्यमन्त्रीले जम्बो मन्त्री मण्डल बनाएको भन्दै जनता समाजवादी पार्टी नेपालका युवाहरूले सड़क प्रदर्शन समेत गरेका छन्। जनस्तरबाटै कार्यशैली र सुशासनमा प्रश्न उठेपछि पहिलो पटक प्रदेश सभामा पुगेको र सरकारको नेतृत्व गरेको जनमत दबावमा परेको छ। मुख्यमन्त्री सीमामाथि पार्टीसँग समन्वय नै नगरी मन्त्रालय बाँडफाँड गरेको र अहिले राज्यमन्त्री थपेको आरोप छ। तर मुख्यमन्त्री सीमाले मन्त्रीहरूको छनोट र राज्यमन्त्री थप गर्ने निर्णय नेतृत्वसँग परामर्श गरेको दावी गरेका छन्। उनले प्रदेशको विकासका लागि गाउँ गाउँमा अनुगमन प्रभावकारी बनाउन राज्यमन्त्री नियुक्त गरेको जिकिर समेत गरेका छन्। राज्यमन्त्री बनाएर काम गर्न छ नि, यहाँ हामीले काम गर्न मान्छे पाइरहेको छैन। हामीले मान्छे चाहिँ कहाँ कहाँ मुख्यमन्त्रीले भ्याउने, कहाँ कहाँ त्यो मन्त्रीले भ्याउने, त्यहाँ सपोर्टिङ ह्यान्ड्सहरू चाहियो नि त। अब काम गर्न एक्सन भन्नुहुन्छ, हामी खटाउन मान्छे चाहन्छौँ, मान्छे पाइरहेको छैन। मन्त्री बनिसके पछाडि ऊ त जान्छ नि आखिर जिल्ला जिल्लासम्म अनुगमन गर्नु पर्यो, योजना हेर्न पर्यो, त्यहाँ के काम गर्यो। अनुगमन जबसम्म हुँदैन तबसम्म चाहिँ त्यो हामीले आउटपुट गर्न कसरी सक्छौँ। प्रदेश सभामा कुल सदस्य संख्याको 20% मन्त्री बनाउन सकिने संवैधानिक प्रावधान छ। अहिलेको संख्या अनुसार अझ एकजना थप्न सकिने मुख्यमन्त्री सिम्मको दावी छ। उनले विगत जस्तो राज्य मन्त्री बनाएर थुपार्ने काम मात्र नभई जिम्मेवारी दिएर काम समेत गरेर देखाउने बताएका छन्। मन्त्री परिषद विस्तारमा मात्र नभई सांसदहरूलाई 5 करोड दिने विवादास्पद अभिव्यक्ति दिनु र जनताको काम भन्दा औपचारिक कार्यक्रमहरूको उद्घाटन तर्फ बढी लागेका कारण मुख्यमन्त्री सीमा पटक पटक विवादमा आउने गरेका छन्। तर पार्टी र मुख्यमन्त्री सीमा बीच मन्त्री परिषद विस्तारको बारेमा कुरा बाजिदा जनता भने अलमलमा परेका छन्। वर्षातको समयमा हैजा र डेंगूको संक्रमण बढेको छ। उपत्यका सहित देशभर हैजा संक्रमितको संख्या बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 3 जनामा हैजा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 4 दिनमा 719 जना डेंगूका बिरामी थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका अनुसार पछिल्लो 24 घण्टामा ललितपुर जिल्लामा 3 जनामा हैजा संक्रमण पुष्टि भएको छ। महाशाखाका अनुसार पछिल्लो 48 घण्टामा ललितपुरमा 7, काठमाडौँ र रूपन्देहीमा 1-1 जना गरी 9 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर हैजा संक्रमितको संख्या 47 पुगेको छ। साउन 1 गतेदेखि हालसम्म ललितपुर, काठमाडौँ र रूपन्देही सहित कैलाली र प्युठान गरी देशका 5 जिल्लामा हैजा देखिएको महाशाखाले जनाएको छ। साउन 1 गते यता ललितपुरमा 34, कैलालीमा 8, प्युठान र काठमाडौँमा 2-2 तथा रूपन्देहीमा 1 जना हैजाबाट संक्रमित भएका छन्। वर्षायाममा बाढी र पहिरोका कारण सुरक्षित खाने पानीको अपर्याप्त आपूर्ति र खुला दिशाको उच्च दरका कारण ग्रामीण तथा शहरी क्षेत्रमा हैजाको जोखिम बढ्ने गरेको चिकित्सकहरू बताउँछन्। कन्ट्यामिनेट भएको खानेकुरा हामीले सेवन गऱ्यौँ भने हामीलाई सर्न सक्ने सम्भावना हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले सबभन्दा महत्त्वपूर्ण दिनुपर्ने कुरा भनेको चाहिँ अब हामीले कुन किसिमको पानी प्रयोग गर्छौँ त्यो पानी इम्पोर्टेन्ट हुन्छ होइन। यदि त्यसमा भिब्रियो कोलेरा भन्ने ग्रामेगेडी बेसीलाईको संक्रमण छ भने चाहिँ तपाईँलाई त्यो संक्रमण सर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि पानीलाई क्लोरिनेसन गरेर खानु पऱ्यो, पानीलाई बोइल गरेर खान सकिन्छ। र सँगसँगै चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ फेको रोल रुट भनिसकेपछि नै साबुन पानीले मिचीमिची राम्रोसित हात धोएको चाहिँ हुनु पर्यो, जसले पनि ट्रान्समिसनलाई चाहिँ के हदसम्म न्यूनीकरण गर्न सकिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष 13-40 लाख मानिस हैजाबाट पीडित हुन्छन् र 21,000 देखि 1,43,000 मानिसको मृत्यु हैजाबाट हुने गर्दछ। यही समयमा डेंगू संक्रमितको संख्या पनि तीव्र रूपमा बढ्दै गएको छ। डेंगूको संक्रमण 73 जिल्लामा फैलिएको छ। पछिल्लो 4 दिनको अवधिमा 719 जना डेंगूका संक्रमित थपिएका छन्। तथ्याङ्कमा नभएका अरू संक्रमित पनि हुन सक्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अनुमान छ। महाशाखाका अनुसार 4 दिनमा 719 जना सहित नेपालमा गत पुसदेखि हालसम्म 3,084 जनामा डेंगू संक्रमण देखिएको छ, जसमध्ये सबैभन्दा बढी तनहुँमा देखिएको छ। संक्रमण देखिएका मध्ये 1 जनाको मृत्यु भएको छ। डेंगू संक्रमित भएमा 81 टाउको दुख्ने, उच्च ज्वरो आउने, मांसपेशी दुख्नुका साथै ढाडको जोड्नेहरू दुख्ने, शरीरमा बिमिरा आउने आदि लक्षणहरू देखिने गर्दछ। त्यसै गरी डेंगू भएको खण्डमा लगातार 3-10 दिनसम्म ज्वरो आउने गर्दछ। जति लामखुट्टे बढेको तपाईँ हामीले देख्छौँ समाजमा, त्यति डेङ्गुको जोखिम बढ्यो भनेर बुझ्नुपर्छ हामीले। र अहिले चाहिँ गोल्डन समय हो भने मैले जहिले पनि भन्ने गर्छु, यति बेला नै लामखुट्टेको लार्वाहरू खोजेर नष्ट गरौँ भन्ने चाहिँ अनुरोध हो मेरो। यदि गरेन भने फेरि पनि
हामी टोकाइ भोग्नै पर्छ, खानै पर्छ। जति धेरै टोक्यो त्यति चाहिँ डेङ्गीको जोखिम पर्छ। डेङ्गी मात्र त्यो सँगै जोडेको अरू रोगहरू पनि, भाइरल इन्फेक्सनहरू पनि होला, यो सबैको जोखिम चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। यदि हामीले यसको नियन्त्रणतिर अहिले नै ध्यान दिएन भने होइन भने त अब यो त्यो हजारौँ लामखुट्टे भाइरस हुन्छ, त्यसपछि कतिलाई टोक्छ, केलाई टोक्छ। दुर्भाग्यवश यो दिनमा सक्रिय हुने भएको हुनाले तपाईँ हामीले नियन्त्रण व्यक्तिगत रूपमा गर्न गाह्रो लगभग सकिँदैन भन्ने हुन्छ। त्यो बेला डेङ्गुबाट बस्नका लागि लामखुट्टेको टोकाइबाट बस्नु नै उपयुक्त विकल्प रहेको चिकित्सकहरू सुझाउँछन्। घर वरिपरि सफा राख्ने, पानी जम्ने खाल्टा खुल्टी पुर्ने, पानी ट्याङ्कीमा लामखुट्टे बस्न नदिनका लागि ढाकेर राख्ने, सकेसम्म सुद्धा झुलको प्रयोग गर्ने, खेतबारीमा काम गर्दा हात खुट्टा ढाक्ने, लुगा लगाउने लगायतका स्वास्थ्य सुरक्षा अपनाउनु पर्दछ। काठमाडौँका सडक धराप बन्दै गइरहेका छन्। सुरक्षित यात्राका लागि बनाइएका सडक जीर्ण बन्दै जाँदा नागरिकको ज्यान जोखिममा पर्दै गएको छ। पटक पटक सडक खन्ने र बनाउने काम नरोकिँदा र मापदण्ड विपरीतका सडक निर्माण गर्दा सडक यात्रा असुरक्षित बन्दै गएको छ। सडकमा भएका खाल्डा खुल्डीले सर्वसाधारण आजित नै भइसकेका छन्। अब त झन् कुनै पनि समयमा सडक भासिने त्रास यात्रुहरूमा छाएको छ। थपिँदो सवारी साधनबीच सडकको क्षमता भने खुम्चिँदो छ। त्यसमाथि पनि सरकार र स्थानीय तहबीच नै समन्वय नहुँदा काठमाडौँका सडकका स्वामित्वमा समेत विवाद देखिएको छ। यति मात्र नभई खानेपानी तथा ढल व्यवस्थापन विभाग, सडक विभाग, विद्युत प्राधिकरण र स्थानीय तहबीच समन्वय नहुँदा सडक कसले कतिखेर कोट्याउँछ केही पत्तो पनि हुँदैन। बर्खामा पोखरी बन्ने राजधानीका कतिपय सडक गर्मी महिनामा धुलो उड्ने हाइवे झैँ बन्छ। यही कारण पनि काठमाडौँ उपत्यका सडक प्रयोग गर्ने प्रयोगकर्ता पाइला पाइलामा सचेत हुनुपर्ने अवस्था छ। यही क्रममा बिहिबार राति दरबार मार्गबाट कमलादी हुँदै कमल पोखरी जाने सडकमा ठूलो भ्वाङ पर्यो। काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकै टुकुचा खोलामाथिको सडक भ्वाङ परेपछि सवारी आवागमन त बन्द छ नै, सो सडक खण्ड हुँदै यात्रा गर्ने सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सडकमा करिब 5 मिटर गहिरो भ्वाङ पर्दा टुकुचा खोलामाथि भएको कलबाट जीर्ण भएर भत्किएपछि त्यसका सामग्री समेत खोलामा बगेका छन्। यसअघि पनि उक्त क्षेत्रमा सडकमा खाडल परेको थियो, तर सडक विभागले उक्त खाडल पुरपार पारेर झारा मात्र टार्ने काम गरेको थियो। यो अहिले तपाईँले भाषेको देख्नु भएको भनेको कुनै बेलामा यहाँ काठको पुल थियो, काठे पुल थियो। त्यो काठे पुललाई राम्रोसँग चाहिँ संरक्षण नगरेको, सडक विभागले निर्माण नभएकोले यो भएको र यो सँगै यसको टुक्सा खोला छ। टुक्सा खोला तपाईँ यहाँ घर देख्नुहुन्छ पछाडि, यो घरभित्रबाट टुक्सा खोला बगेर आएको छ। टुक्सा खोलाको राम्रोसँग व्यवस्थापन गरियो भने यो खाल्टो पर्दैन। काठमाडौँ उपत्यकामा सडक भासिएको यो पहिलो घटना भने होइन। करिब 1.5 महिना अघि काठमाडौँको 16 खुट्टे सडकमा ठूलो भ्वाङ परेको थियो। भारी वर्षा भइरहेका बेला एकाएक सडक भाँसिँदा मोटरसाइकल सहित 2 जना यात्रु फँसेका थिए। गत माघमा यसरी नै नयाँ बानेश्वरको सर्भिस लेनतर्फको सडक भाँसिएको थियो, तर अहिले आएर अब यस्ता घटना काठमाडौँका सडकको परिचय नै बनेको छ। यो त सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा हो। अब हुन त अब यो बालनले पनि यहाँ चाहिँ यो खोल्न खोजेको थियो क्यारे, अब यसलाई पुरेर यसरी बनाइरहेको छ, तर यो चाहिँ अब ठुलो दुर्घटना हुनसक्ने सम्भावना भएको ठाउँ रहेछ होइन। अब यो पछि अब सम्बन्धित मान्छेहरूले चाहिँ ध्यान दिएर गर्नुपर्ने चिजहरू अब गरेका छैन, त्यही हो। मापदण्ड विपरीत गुणस्तरहीन सडक निर्माण गर्ने गरेको सडक विभागकै कारण उपत्यकाका सडक असुरक्षित बन्दै गएको छ। सडक विभाग गैर जिम्मेवार बन्दा सडकका खाल्डा खुल्डी पुरेको प्रगतिमा नै ऊ रमाइरहेको छ। यातायात आवागमनमा एटलिस्ट एउटा सर्भिस, लेभल अफ सर्भिस भन्छ नि, त्यो चाहिँ पुरा हुने गरी, राइडिङ कम्फर्ट चाहिँ हुने गरी, अहिले जस्तो खाल्टा खुल्टीहरू र हिलामे अनि त्यस पछाडि त्यो चाहिँ हुने अवस्था हामी टार्नलाई, भनेको त्यसलाई निस्तेज पार्नलाई चाहिँ हामीले त्यही अनुसार मोबिलाइज गरिरहेका छौँ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 उपत्यकाका 17 ठाउँका सडकमा भ्वाङ पर्ने, खाल्डो पर्ने र
भासिने घटना भएका छन्। काठमाडौँका सडक मात्र नभई देशभरका सडक नै जीर्ण अवस्थामा छन्। तर विदेशी पर्यटक र पाहुना स्वागतद्वार मानिएको संघीय राजधानीका सडकको यो हालत हुँदा गम्भीर बन्न नसक्ने सरकारले समग्र मुलुकको सडकको सुधार कसरी सम्भव तुल्याउला? भुवाङ पर्ने गरेका काठमाडौँका सडकहरूले सम्भवत गिज्याइरहनेछ। बङ्गलादेशमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि हिंसा भएको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। राष्ट्रिय एकता अभियानको ब्यानरमा बङ्गलादेशमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि हिंसा भएको भन्दै विरोध स्वरूप काठमाडौँको माइती घरमा प्रदर्शन भएको हो। विश्वभरका हिन्दू र बौद्ध धर्मावलम्बीहरू एक भएर बङ्गलादेशमा भएको हिंसाको विरोध गर्नुपर्ने उनीहरूले जनाएका छन्। उनीहरूले हिन्दूहरूमाथिको दमन बन्द गर, नेपाललाई हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकमा रोजगारीका अवसर प्राप्त नभएकाले युवाहरू पढ्नका लागि विदेश बाहिर जाने परिस्थिति सृजना भएको बताएकी छिन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले विद्यार्थीहरू पढ्नका लागि बाहिरिनेको कारण मुलुकको शैक्षिक प्रणाली वा विश्वविद्यालय मात्रै नभई ज्ञान पछिको रोजगारीको अवसर प्राप्त हुन नसक्ने देखेर उनीहरू देश बाहिर जाने परिस्थिति सृजना भएको बताएकी हुन्। उनले राजनीतिक अस्थिरताका कारण देशमा केही हुँदैन भन्ने भाषिएका कारण पनि विद्यार्थीहरू बाहिरी रहेको जिकिर गरिन्। मन्त्री भट्टराईले शिक्षालाई मजबुत बनाउन विश्वविद्यालय तयार छ भन्ने प्रमाणित गर्न सबै सरकारवाला गम्भीर भएर लाग्नुपर्ने धारणा राखिन्। हामी एकातिर विश्वविद्यालयलाई राजनीति मुक्त गर्नुपर्छ भन्छौँ, अर्कोतिर हामी हरेक कुराको कारण राजनीति हो भनेर व्याख्या गर्छौँ। यो दुविधायुक्त कुराले पनि आज यहाँ नयाँ जेनेरेसनलाई उत्साहित बनाउने वातावरण बनिरहेको छैन। हरेक क्षेत्र आफैमा सबल हुनुपर्छ, स्वचालित हुनुपर्छ भनेर हामी भन्छौँ भने त्यो क्षेत्रका नीति चाहियो, कानुन चाहियो, त्यसलाई परिचालन गर्नका लागि राजनीतिक संयन्त्रहरू सशक्त हुनु पर्यो, राजनीतिक नेतृत्व क्रियाशील हुनु पर्यो। तर आजसम्म हामी के देख्छौँ भन्दा हस्तक्षेपकारी हाम्रो नीतिले हाम्रा संस्थाहरू दुर्बल भइरहेका छन्। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपकारी नीतिले शैक्षिक संस्थाहरू दुर्बल हुँदै गएको उनको भनाइ छ। उनले विद्यालय शिक्षा ऐन बनाइरहँदा शैक्षिक पाठ्यक्रम लगायतका विषयमा धेरै काम गर्न बाँकी रहेको बताइन्। काठमाडौँमा डोल्पाका तस्विर भिडियोका साथै स्थानीय सामग्रीको प्रदर्शन सुरु भएको छ। शब्द, दृश्य, चित्र र उत्पादनका माध्यमबाट संघीय राजधानीलाई कर्णाली जोड्ने 10 महिने कनेक्टिङ कर्णाली अभियान अन्तर्गत डोल्पा जिल्लाको प्रदर्शनी सुरु गरिएको हो। कर्णालीमा अभाव, अशिक्षा र पीडा मात्रै नभएर सम्भावनाहरू समेत रहेको सन्देश दिन कार्यक्रम आयोजना गरिएको कनेक्टिङ कर्णालीका परिकल्पनाकार भरत बन्धु थापाले बताए। हामीले चाहिँ के छौँ, फोटो राखेका छौँ, भिडियो राखेका छौँ र कर्णालीबाट उत्पादित सामग्रीहरू राखेका छौँ हामीले। र सङ्घीय राजधानीदेखि काठमाडौँसँग हेर्दाखेरि कर्णालीले हेर्दा जम्मै अभाव, अशिक्षा, पीडाहरू मात्र कुराहरू भयो होइन, हामीसँग सम्भावना पनि छ है, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण पनि छ है भन्ने हिसाबले नै हामी देखाउनलाई नै हामीले यो कार्यक्रम गरेका हौँ। मनघरी फाउन्डेसनको आयोजनामा शनिबारदेखि सुरु भएको प्रदर्शनी सोमबारसम्म जारी रहनेछ। यस्तो कार्यक्रमले कर्णालीको पर्यटन विकासमा टेवा पुग्ने र अन्य जिल्लाहरूले पनि यस्तो कार्यक्रमहरू गर्नुपर्ने सहभागीहरूको भनाइ छ। यसले मलाई लाग्छ यो एउटा प्रयासले यो काठमाडौँबाट कर्णाली धेरै टाढा छैन, कर्णालीमा पनि पर्यटनको सम्भावना छ भनेर कर्णालीलाई चिनाउने हिसाबले यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण हुनेछ र राज्यको पनि यो माध्यमबाट यसको योबाट जाने तमाम नागरिक समाजदेखि लिएर सञ्चार माध्यमबाट जुन किसिमको सन्देश जान्छ यसको माध्यमबाट राज्यको पनि ध्यान आकर्षण हुने विश्वास मैले लिएको छु। टुरिज्म सेक्टरलाई विकास गर्नको लागि यसरी नै हरेक जिल्लाले यस्तो कार्यक्रमहरू राजधानीमा गरियो भने यो फोटो प्रदर्शनी भयो, फोटो अवलोकन भयो भने यसबाट एउटा ठुलो म्यासेज जान्छ कि कुन जिल्लामा के रहेछ छैन होइन। अब सबै त डोल्पा जान सक्दैन,
तर काठमाडौँ बसेर पनि डोल्पाको यदि सबै कुराहरू बुझ्नु पर्यो भने यो मैले भिजिट गरेर सबभन्दा ठुलो ज्ञान प्राप्त गरेँ। यसअघि असारमा दैलेखका तस्विर र उत्पादनको प्रवर्धन गरेर अभियान सुरु गरिएको थियो। प्रदर्शनीमा धार्मिक प्रतात्विक प्राकृतिक सुन्दरता सहित डोल्पा जिल्ला झल्कने 30 तस्विर राखिएका छन्। साथै डोल्पा चिनाउने भिडियो प्रदर्शन समेत गरिएको छ। जैविक विविधताले भरिपूर्ण नेपाललाई जडीबुटीको अपूर्व भण्डार नै मानिन्छ। दुर्लभ बहुमूल्य जडीबुटीको कारण विश्वका धेरै देश नेपालसँग यसको व्यापार गर्न इच्छुक पनि छन्। जस अनुरूप वार्षिक लगभग 2 अर्बको हाराहारीको जडीबुटी नेपालले निर्यात पनि गर्दै आएको छ। यो वैध बाटोबाट हुने कारोबार हो, तर सरकारले जडीबुटी व्यापारको सही व्यवस्थापन गर्न नसक्दा अवैध मार्गबाट चोरी निकासी बढ्दो छ, जसले राज्यको भण्डारमा ठूलो क्षति पुर्याएको छ। नेपाल जडीबुटी एवं प्राकृतिक स्रोत साधनको धनी देशका रूपमा चिनिन्छ। नेपालको विकासको आधारमध्ये जडीबुटीलाई पनि प्रमुख माध्यम मान्ने गरिन्छ। यसको अर्थमा सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो जडीबुटी। यही बहुमूल्य जडीबुटीहरू नेपालबाट छिमेकी देश भारत, चीन लगायत तेस्रो मुलुकमा पनि निकै ठूलो परिणाममा निर्यात हुँदै आएको छ। तर पछिल्लो समय वैध मार्गभन्दा पनि अवैध मार्गबाट यस्ता जडीबुटीहरू विभिन्न मुलुक पुग्ने गरेका छन्। नेपालमा कति जडीबुटी उत्पादन हुन्छन्, कति अन्य देशमा निर्यात हुन्छन् भन्ने सही तथ्याङ्क सरकारी निकायसँग पनि भेट्न मुस्किल पर्छ। ऐन नियममै सम्बन्धित जिल्लाबाट सोझै निर्यात गर्न पाउने भएका कारण पनि अवैध रूपमा नेपालमा उत्पादित बहुमूल्य जडीबुटी विदेशको औषधालयमा पुग्ने गरेको छ। नेपालकै 77 जिल्लाका वन कार्यालयहरूले सिफारिस दिन सक्छ, अहिले ऐनमा नियममा त्यही उल्लेख छ। र हामी कहाँ यहाँ आउने भनेको विशेष गरेर हिमाली जिल्लाहरूबाट यार्सा गुम्बाहरू, कुची च्याउहरू, रातो च्याउहरू, चिराइथो विशेष गरेर यो ठाउँ आउँछ भने पूर्वतिरको पहाडी जिल्लाबाट रुद्राक्ष र बोधचिता आइपुगेको हुन्छ। र हामीले चाहिँ यहाँबाट चाहिँ उहाँहरूको मागअनुसार विशेष गरेर यो गुची च्याउ, रातो च्याउ र यर्सा गुम्बाको हकमा चाहिँ यसको मार्केट हुनुको चाहिने हो। नेपाली जडीबुटी भारत, चीन, युरोपेली मुलुक र अमेरिकामा निर्यात हुन्छ। व्यवसायीहरूका अनुसार भारत र चीन बाहेकका तेस्रो मुलुकमा वैध मार्गबाटै निर्यात हुने गर्छ, तर अवैध मार्गबाट निकासी हुनेमा 90% भारत र 10% चीन पुग्ने गरेको छ। भारतसँगको खुला सिमानाको फाइदा उठाउँदै व्यवसायीले अवैध मार्गबाट निर्यात गर्दै आएका छन्। जटामसी, झ्याउ, सेतक चिनी, यर्सा गुम्बा, 5 औले, लौटसल्ला, चिराइतो, शिलाजित, टिमुर, रिठा लगायत नेपाली जडीबुटी वैध अवैध मार्गबाट निकासी हुँदै आएका छन्। भारत र चीनमा अवैध बाटोबाट निर्यात रोक्न सके मात्रै पनि मुलुकको राजस्वमा राम्रै भर्तेक हुने देखिन्छ। यो यर्सा गुम्बा पाउने कर्णालीका जिल्लाहरू, सुदूरपश्चिमका बझाङ, बाजुरा, दार्चुला र यहाँ मनाङसम्म र पूर्वी जिल्लाहरू पनि केही पाइन्छ पहाडी जिल्लाहरूमा। यी चाहिँ अब यसको उत्तरी क्षेत्रमा आफ्नो नाकाहरू भएको ठाउँले जस्तो केमानथान भन्नु, ओलाङचोङ गोला भन्नुहोस् होइन, अब यो हाम्रो केरुङ भन्नु, तातोपानी भन्नुहोस्, अनि त्यसपछि हिल्सा भन्नुहोस्, मुगबाट अन्य जिल्लाको भन्सार कार्यालयबाट सिधै उतैबाट चाहिँ चाइना जाने गर्छ। त्यसको रेकर्ड त हामीसँग हुँदैन। नेपालमा 6,500 प्रजातिका फूल फुल्ने र 4,064 प्रजातिका फूल नफुल्ने वनस्पति पाइन्छन्। यसमध्ये पनि 1,800 प्रजातिका औषधि गुणका जडीबुटी पर्छन्। संसारभर पाइने सुगन्धित तथा जडीबुटी गुणले युक्त बिरुवामध्ये नेपालमा 2.80% अंश छ। ओह्रालो गतिमा निर्यात सरकारी तथ्याङ्क अनुसार नेपालबाट वार्षिक 1,50,00,000,000 रुपियाँ हाराहारी मूल्यको जडीबुटी वैध मार्गबाट निकासी हुने गर्छ। दुधे लहरा, रुख, उन्यो, वनतरुल, सुनगाबा परियार, लघुपत्र, सर्पगन्धा, लौटसल्ला, कलबल, जटामसी, भोटे लहरा, क्यासर, गुन्सी, वन आँप र 5 औले लगायत जडीबुटी सङ्कलन र ओसार पसारमा नेपालले प्रतिबन्ध लगाएको छ। नेपालको वैदेशिक व्यापारमा हुँदै आएको घाटा न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान दिन सक्ने जडीबुटी निर्यातका लागि सरकारले गम्भीर बन्न आवश्यक देखिन्छ।
नेपालमा 45.31% भूभाग वन क्षेत्रले उगटेको छ, तर विडम्बना 10 वर्षमा नेपालले 75 अर्ब 74 करोडको काठजन्य सामग्री आयात गरेको छ। नारामा हरियो वन नेपालको धन भनिए पनि कानूनी अस्पष्टताका कारण वर्षेनी अरबौंको काठ आयात गरिरहेको छ। नेपालमा 45% हाराहारी भूभाग वन जंगलले ढाकेको छ, तर वन जंगलबाटै उत्पादन हुने काठ भने विदेशबाट आयात गर्नु परिरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 10 वर्षमा 75 अर्ब 84 करोड रुपियाँ बराबरको काठ र फर्निचर जन्य सामग्री आयात भएको छ भने नेपालबाट 2 अर्ब हाराहारीको मात्रै निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्कलाई आधार मान्य हो भने काठ आयातको तुलनामा निर्यात 3% मात्रै भएको देखिन्छ। सरकारले 2078 फागुनमा 5 वर्षभित्रमा स्वदेशी काठ विदेशी बजारमा पुर्याउने लक्ष्यसहित वन सुधारको रणनीतिक योजना बनाएको थियो, तर सरकारले बनाएको योजना कागजमै सीमित देखिएको छ। सरकारले काठ निर्यात त परको कुरा, आयातलाई समेत प्रतिस्थापन गर्न सकेको छैन। वन तथा वातावरण मन्त्रालयको नेतृत्वमा आउनेहरूले काठ निर्यातलाई प्रोत्साहन गर्ने भाषण गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। अरबौंको काठ आयात भइरहँदा वन मन्त्रीले भने सामुदायिक वन दिवसको अवसरमा 2 वर्षभित्रमा काठ आयातलाई प्रतिस्थापन गर्ने बताए। काठ दाउरा उत्पादन वृद्धि, काठ आयात प्रतिस्थापन गरी 2 वर्षभित्रमा काठमा आत्मनिर्भर बन्ने र 5 वर्षमा काठजन्य सामग्रीको आयात प्रतिस्थापन गर्न सक्ने अवसर देखिएको छ र यसमा सबैको सहयोगको आवश्यकता छ। वन मन्त्रीले 2 वर्षभित्र काठ आयात प्रतिस्थापन गर्ने भने पनि भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्षमा मात्रै 18 अर्ब हाराहारीको काठ तथा फर्निचर आयात भएको थियो। 71 करोड 84 लाख रुपियाँको मात्रै निर्यात भएको छ। नियामक निकायमा बस्नेहरू भने काठ निर्यातलाई प्रोत्साहन गर्ने योजनाहरू बनाइरहेको दावी गर्छन्। जिम्मेवार पदाधिकारीहरू नै भारतबाट आयात गरिने काठ तथा फर्निचर नेपालको भन्दा सस्तो पर्ने भएकाले आयात बढी भएको गैर जिम्मेवार अभिव्यक्ति दिन्छन्। यो वन एउटा के छ भने अहिले खुला बजार अर्थतन्त्रमा हामी गइरहेको हुँदाखेरि कतिपय अवस्थामा बाहिरबाट आउने काठ सस्तो पर्न सक्छ। यहाँबाट हामीले काठ निकाल्दाखेरि अब सालको मात्रै चाहिँ काठ भनेर हामीले साललाई मात्रै अहिले लिइरहेका छौँ। साल बाहेक अरू चाहिँ प्रजातिको जुन पनि काठहरू छ त्यसलाई पनि काठमा चाहिँ कम प्रयोग हुने र सालको प्रजातिहरूलाई काठमा बढी प्रयोग हुने हुँदाखेरि र साल जुन हामीले निकालेका छौँ त्यसमा अहिले कतिपय अवस्थामा हाम्रो गुणस्तर पनि को कुराहरू पनि छ र हामीले त्यसलाई चाहिँ प्रशोधन गर्न पनि नसकेको अवस्थाले गर्दाखेरि बाहिरबाट काठ आएको छ र काठभन्दा काठजन्य सामग्रीहरू बढी आएको छ। सरकारले नेपालको वनमा भएको काठलाई नै प्रयोगमा ल्याउन सकिरहेको छैन। वन ऐन 2076 कार्यान्वयन नहुँदा नेपाली काठले बजार पाउन नसकेको जानकारहरूको विश्लेषण छ। स्पष्ट वन नीति नहुँदा वनलाई संरक्षण मात्रै गर्ने सरकारी दृष्टिकोण छ। देशमै उपलब्ध काठको प्रयोग गर्न कानून बाधक भएका कारण विदेशबाट काठ आयात भइरहेको जानकारहरूको विश्लेषण छ। सरकारले यो वन व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो वनलाई चाहिँ उद्योगको रूपमा हेर्नु पर्यो क्या। यो उद्योगको रूपमा हेर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ एकमुष्ट रूपमा काम गर्न सकिन्छ नि। जस्तै हामी 10 वर्षको लागि वन व्यवस्थापनको कार्ययोजना बनाउँछौँ भने त्यो 10 वर्षकै हार्भेस्टिङको प्लान पनि बजारसँग लिङ्केज पनि त्यो 10 वर्षकै आउनु पऱ्यो क्या। त्यो हुने बित्तिकै त निजी क्षेत्र पनि त्यहीँ आउँछ, सबैजना त्यहीँ आउँछ, उनीहरूको इफिसियन्सी बढ्छ अनि त्यसले चाहिँ अगाडि बढ्ने। नेपालमा वार्षिक 6 करोड घनफिट काठ माग हुने गरेको छ। देशभित्र पर्याप्त काठ उत्पादन भए पनि उचित व्यवस्थापनको अभावमा 35 भन्दा बढी देशहरूबाट आयात भइरहेको छ। वार्षिक अरबको काठ आयात भइरहँदा वन मन्त्रीको बागडोर सम्हालेका मन्त्री भने काठ आयातलाई प्रतिस्थापन गर्ने अभिव्यक्ति दिन छाडेका छैनन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। साना ठूला राजनैतिक दलहरू घनीभूत मन्थनमा, जनताका एजेन्डा ओझेलमा, विकास र समृद्धि चुनावी नारामै सीमित, सरकारको काममा सत्तासीन दल नै असन्तुष्ट। संघीय राजधानी काठमाडौँ सहित 5 जिल्लामा हैजाको संक्रमण उच्च, तनहुँ लगायतका जिल्लामा डेङ्गु तीव्र गतिमा फैलिँदै, नियन्त्रणमा सरकारको कदम प्रभावहीन। जडीबुटीको उत्पादन र व्यापार बढाउन सरकार उदासीन, अवैध कारोबार मौलायो, काठ उत्पादनमा असफल बन्दा 10 वर्षमा 75 अर्ब 74 करोडको आयात।
क्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थामलाको साथमा। हेर्दै गर्नुहोला क्राइम एचडी। नमस्कार।